हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भने म कुखुराको मासुको एकदमै सजिलो रेसिपी लिएर आएको छु। आशा छ तपाईँहरू पनि यो विधि प्रयोग गर्नुहुन्छ। सुरुमा त हामीले एउटा पियाजलाई यसै गरी काट्नुपर्छ, त्यसै गरी एउटा टमाटर लिनुहोस् र लसुनलाई पनि यसरी काट्नुहोस्। थोरै अदुवालाई पनि तपाईँहरूले चप गर्न सक्नुहुन्छ। अब भने हामी हरियो खुर्सानीलाई पनि यसरी बिचबाट चिर्दैछौँ, तपाईँहरू पनि यसै गरी चिर्न सक्नुहुन्छ। अब एउटा भाँडोमा हामीले चिकनलाई राखेर त्यसमा तेजपत्ता, जिरा, रातो खुर्सानी, ल्वाङ, सुकमेल र अघि काटेको पियाज, टमाटर, खुर्सानी, यसै गरी गरम मसला, सब्जी मसला, रातो खुर्सानी, थोरै दही, नुन, बेसार राखेर यसलाई राम्रोसँग मिलाउनु पर्ने हुन्छ र एकैछिन म्यारिनेट गरिसकेपछि हामी एउटा प्यानमा थोरै तेल तताएर त्यसमा भने चिकन राखेर राम्रोसँग चलाएर यसलाई छोप्नुपर्ने हुन्छ। छोपेको 5 मिनटपछि हामीले चाहिँ यसलाई निकालेर फेरि राम्रोसँग चलाउनु पर्ने हुन्छ। छोप्दा चाहिँ तपाईँहरू तेज ग्यास चाहिँ नगराउनु होला, ग्यासको फ्लेम हल्का मिडियम टु हाईमा राख्नु होला। यसै गरी हामीले 3-4 चोटि यसलाई छोप्दै पकाउँदै गर्नुपर्छ र केही समय पाकिसकेपछि भने हामी यसको कभर हटाएर यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी हामीले 15 देखि 20 मिनटसम्म पकाइसकेपछि भने अब चाहिँ कभर निकालेर यसमा थोरै गरम मसला राखेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी हामीले मिडियम टु हाई आँचमा करिब 5 मिनटसम्म यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गरेपछि भने यो खानाको लागि रेडी भएको छ। हेर्नुहोस् त कति राम्रो देखिएको छ। मेरो रेसिपी यहाँसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै